प्रधानमन्त्री शेरबहादुर देउवाको बालकोट भ्रमणले पनि संसद गतिरोध अन्त्य नहुने संकेत। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा प्रधान न्यायाधीशलाई मार्ग प्रस्तुत गर्न आग्रह, छ महिनापछि विचार गरौला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। संसदमा जारी अवरोध हटाउन र एमसिसी अनुमोदन गर्न केपी शर्मा ओलीलाई शेरबहादुर देउवाको प्रस्ताव, केपी शर्मा ओलीको भने यस्तो जवाब, नेताहरूबाटै धोका पाएको मुलुक, यस्तो छ स्थिति। पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री सहित मुख्य दलका शीर्ष नेताहरू तनावमा, प्रधानमन्त्री र सञ्चार मन्त्री आइसोलेसनमा आज पीसीआर परीक्षण गरिने। सोह्र जिल्लामा एमालेको सर्वसम्मत नेतृत्व चयन, यी हुन् नवनिर्वाचित अध्यक्ष। सांसद बन्धक हुँदा संविधान कार्यान्वयन अवरुद्ध भयो, ऊर्जा मन्त्री पम्फा भुषाल। केपी शर्मा ओली कुकुर जस्तै भए, भुक्दै हिँडिरहेका छन्। कोही डाक्टर भए उपचार गराइदेऊ नेता माधव कुमार नेपाल। राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मिलेर नै संविधान खतम पार्न खोजे पूर्व राष्ट्रपति रामवरण यादव। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवा बीच यति ठुलो गोप्य सहमति भएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाको बालकोट भ्रमणले पनि संसदको गतिरोध अन्त्य नहुने संकेत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेद्वारा सांसद बैठक सञ्चालनमा गरिँदै आएको अवरोध अन्त्य गर्न राखेको प्रस्तावलाई सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। केपी शर्मा ओलीले संसद बैठक अवरुद्ध हुनुमा एमालेको नभई सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेकाले उनले निकास नदिएसम्म तत्काल गतिरोध अन्त्य नहुने चेतावनी दिइसकेका छन्। एमाले सांसद एमालेका कारण अवरोध भइरहेको होइन, सांसदीय मूल्य मान्यता विपरीत सभामुख उभिएपछि त्यसलाई सच्याउन हामीले बैठक सञ्चालनमा अवरोध गर्नु परेको हो। सभामुखले निकास दिए गतिरोध अन्त्य हुन्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्धृत गर्दै स्रोतले बताएको छ। प्रधानमन्त्रीको आग्रहलाई अस्वीकार नै गरेको भन्न मिल्दैन, तर सांसदमा गतिरोध उत्पन्न हुनुमा सभामुख बाधक छन्, यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा भएको बताइएको छ। सभामुखले आफ्नो त्रुटि सच्याउ पर्नेमा एमालेको अडान यथावत छ भन्ने कुरा अध्यक्षले मान्नु भएको छ। भेटवार्तालाई सकारात्मक रूपमा लिएको छ, यसको अर्थ एमाले आफ्नो अडानबाट पछि हट्यो भन्ने नभएको बताएका हुन्। केपी शर्मा ओली निकट स्रोतका अनुसार सांसदको गतिरोध अन्त्य गरौँ भन्ने प्रधानमन्त्रीको प्रस्तावलाई नै सिधै अस्वीकार गरेको भन्न मिल्दैन, तर एमालेको माग पुरा नहुँदासम्म सांसद नचल्ने ती नेताले बताएका छन्। प्रधानमन्त्रीको सांसदको गतिरोध अन्त्य गरौँ भन्नुभयो, केपी शर्मा ओलीले एमालेका कारण गतिरोध भएको होइन, सभामुखले गतिविधि गर्नुभएको हो, त्यो एमाले विभाजनका लागि गरिएको थियो, त्यो गल्ती सभामुखले महसुस गर्नुपर्छ, माफी माग्नुपर्छ भन्नुभयो स्रोतले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली निवास पुगेर सांसदको गतिरोध अन्त्य गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री देउवाले सांसद खुलाएर अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका थिए। एमसिसीबारे केपी शर्मा ओलीले पुरानै कुरा दोहोऱ्याएका थिए। एमसिसी सम्झौता गर्दाको वखतका दलहरू नै अहिले सरकारमा भएको, एमसिसीले एमसिसी पास गर्न सरकारलाई प्रमुख प्रतिपक्षको आवश्यक नपर्ने, सरकारसँगै बहुमत भएको र सरकारले संसदमा एमसिसी टेबल गरेपछि मात्रै एमाले धारणा बनाउने केपी शर्मा ओलीलाई उद्धृत गर्दै स्रोतले बताएको छ। दर्शकबिन, सेवी क्षेत्र प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। छ महिनापछि विचार गराउला भन्दै चोलेन्द्र शमशेर राणाले जवाब फर्काएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा गर्न चौतर्फी दबाव झेली रहनु भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मार्ग प्रस्तुत गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले बिहिबार आफ्नै सरकारी निवास बालुवाटारमा प्रधान न्यायाधीश राणासँग लामै छलफल गरेको थिए।
प्रधानमन्त्री देउवाले 3 महिनादेखि न्यायपालिका क्रियाशील हुन नसकेको भन्दै राजीनामा गर्न आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। तर प्रधानमन्त्रीको आग्रहलाई व्यवस्था गर्दै प्रधान न्यायाधीश राणाले 6 महिनापछि मात्र यस विषयमा विचार गराउला भन्दै बाहिरिएको बताइएको छ। राणाले आफू संवैधानिक प्रक्रियाबाट नियुक्त भएको हुँदा संवैधानिक प्रक्रियाबाट मात्र बाहिरिने पूर्व अडान दोहोऱ्याएका हुन्। छलफलका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले न्याय परिषदको बैठक राख्न नसकेको, संवैधानिक परिषदको बैठक बोलाउन कठिन भएको, सर्वोच्चका अन्य न्यायाधीशहरूले सहयोग नगरेको साथै मुद्दा हेर्ने अवस्था पनि नरहेको कारण मार्ग प्रस्तुत गर्न उपयुक्त हुने सुझाव दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीशको राजीनामा गर्दा न्यायपालिका र स्वयं प्रधान न्यायाधीशको समेत प्रतिष्ठा कायम हुने स्मरण गराउने गराएका थिए। यसैबीच बालुवाटार छलफलमा प्रधान न्यायाधीश राणाले राजीनामा नदिने बरु संवैधानिक प्रक्रियाबाट प्रवेश गर्न चाहेको बुझेपछि प्रधानमन्त्री देउवाले शुक्रबार काङ्ग्रेस नेता रमेश लेखक समेत काङ्ग्रेस निकट केही कानुन व्यवसायीसँग परामर्श गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री सहित मुख्य दलका शीर्ष नेताहरूलाई तनाव परेको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेताहरू नारायण काजी श्रेष्ठ, हरिबोल गजुरेल, मातृका यादव र ढोर प्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, प्रचण्डका स्वकीय सचिव रमेश मल्ल, सुमन देवकोटा, सुभेद सिरपाली, पञ्चसिंह प्रकाश चन्द्र पाण्डे लगायतलाई कोरोना संक्रमण पुष्टि भएपछि यति बेला राजनीतिक वृत्तमा कोरोनाले हङ्गामा मचाएको छ। यस्तै पार्टी कार्यालयका कर्मचारीलाई कोभिड पुष्टि भएसँगै पार्टी केन्द्रीय कार्यालयबाट हुने अति आवश्यक बाहेकका काम पनि बन्द गरिएको छ। हालै महाधिवेशन सम्पन्न गरेको सो पार्टीका नेताहरूमा धमाधम कोरोना देखिन थालेको हो। प्रचण्डलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि सबै राजनीतिक दलका शीर्ष नेताहरू कन्ट्याक्ट ट्रेसिङमा परेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा समस्या देखिएपछि एन्टिजेन परीक्षण गर्दा कोभिड-19 पोजिटिभ देखिएपछि उनको PCR विधिबाट पनि कोभिड संक्रमण परीक्षण गरिएको प्रचण्डको निजी सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, दुवै परीक्षण कोरोना परीक्षणमा पुष्टि भएपछि प्रचण्ड आफ्नै निवासमा आइसोलेसनमा बसेर स्वास्थ्य उपचार गराइरहेका छन्। प्रचण्डलाई कोरोना संक्रमण भएपछि त्यसबारे प्रभाव सबै मुख्य दलका शीर्ष नेताहरू परेको बताइएको छ। गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल 5 दलीय गठबन्धनको बैठक समेत बसेको थियो। बैठकमा सहभागी सबै राजनीतिक दलका शीर्ष नेताहरू पनि कन्ट्याक्ट ट्रेसिङको दायरामा परेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा होम आइसोलेसनमा बसेका छन्। बिहिबार र शुक्रबार बालुवाटारमा बसेको सत्तारूढ दल राजनीतिक सामान्य समितिको बैठकमा सहभागी नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि होम आइसोलेसनमा बसेका छन्। उक्त बैठकमा सहभागी रहेका संचार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की पनि होम आइसोलेसनमा बसेका छन्। प्रधानमन्त्री देउवा र संचार मन्त्री कार्की शनिबारदेखि नै होम आइसोलेसनमा बसेका हुन्। दर्शकबिन, उनीहरूको आज PCR परीक्षण हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको शुक्रबार सुरु 63 जिल्लाको अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित हुन थालेको छ। हालसम्म विभिन्न 17 जिल्ला र 2 गैर भौगोलिक सर्वसम्मत अध्यक्ष छानिएका छन्। अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा दीपक कार्की सर्वसम्मत अध्यक्ष चयन भएका छन् भने नेता गोकुल बासकोटाको गृह जिल्लामा काभ्रेमा पनि अशोक ब्यान्ज अध्यक्षमा सर्वसम्मत चयन भएका छन्। नेता महेश बस्नेतको पकड रहेको भक्तपुरमा वचन देउजाले अध्यक्षको जिम्मेवारी पाएका छन्। एमाले महासचिव शङ्कर पोखरेलको गृह जिल्लामा दाङमा हुकुम बहादुर बस्नेतले अध्यक्षको जिम्मेवारी पाउँदा नेताहरू प्रदीप ग्यावाली र गोकर्ण विष्टाको गृह जिल्ला गुल्मीमा बालसिंह काउसा अध्यक्ष बनेको बताइएको छ। दर्शकबिन, अन्तत 17 जिल्लामा एमालेको सर्वसम्मत नेतृत्व चयन भएको बताइएको हो। दर्शकबिन, यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले नेकपा एमाले प्रतिनिधि सभा अवरुद्ध पार्दा जनताका पक्षमा ऐन नियम बनाउन नसकेको बताएकी छिन्। ललितपुरको कुञ्जेसोम गाउँपालिकाको 9
गाउँसभालाई शनिबार सम्बोधन गर्दै सांसद अवरुद्ध गरेर प्रतिपक्षी दलले संविधान कार्यान्वयनलाई बाधक बनाएको बताएकी हुन्। जनताको सर्वभौम थलो प्रतिनिधि सभा हो, त्यहाँबाट जनताका लागि कानून नियम बन्ने हो। आज त्यो ठप्प छ, त्यसैले प्रतिगमनको अझै खतरा टरी नसकेको बताएकी हुन्। यसप्रति सबै सचेत हुनुपर्छ। मन्त्री भूषालले भनिन्, उहाँले संविधानले निर्दिष्ट गरेको सामाजिक न्यायमा आधारित समाजवाद निर्माणमा लागेको पनि जिकिर गरेकी हुन्। उनले प्रतिक्रान्तिकारीको खतरा रहुन्जेलसम्म गठबन्धन रहने र चुनाव मात्रै होइन चुनाव पछि पनि निरन्तर एकै साथ प्रतिगमन विरुद्ध लड्ने बताएकी छिन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मिलेर नै संविधान खतम पार्न खोजेको पूर्व राष्ट्रपति रामवरण यादवले आरोप लगाएका छन्। यसैबीच दर्शकबिन, यता सुरत जिल्लामा एमालेको सर्वसम्मत नेतृत्व चयन भएको छ। अध्यक्षमा प्रचण्डलाई कोरोना भएपछि प्रधानमन्त्री सहित मुख्य दलका शीर्ष नेताहरू यति बेला आत्तिएका छन्, तनावमा छन्। दर्शकबिन, नेताबाटै धोका पाएको मुलुकले के आशा गर्ला।